सोसियल मिडियामा आजभोलि एउटै गीत भाइरल भइरहेको छ मे नही त कौन बे के तपाईँहरूलाई थाहा छ यो गीत गाउने केटी को कसरी यहाँसम्म आइपुग्यो भनेर यदि थाहा छैन भने आउनुहोस् यो भिडियोमा आज म सामान्य जानकारी दिनेछु त्योभन्दा पहिले तपाईँहरू पहिलोपटक मेरो युट्युब च्यानलमा आउनुभएको हो भने एउटा सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेलायकन अथवा घन्टी बजाउन पनि बिल्कुलै नभुल्नुहोला आउनुहोस् सुरु गरौँ आजको भिडियो साथीहरू तपाईँहरूले सुन्नुभएकै नै होला केही दिन अगाडि मात्र भाइरल भएको गीत मे नै त कन् बे यस गीतमा टिकटक भिडियो नबनाउने अथवा यो गीत नसुन्ने त एकदमै कमै हुनुहुन्छ होला तैपनि यदि यो गीत सुन्नुभएको छैन यो गीतमा टिकटक भिडियो बनाउनु भएको छैन अथवा यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकछिन हेर्नुहोस् यो भिडियो <laughs> साथीहरु यो गीत शो हसल 2.0 मा जिरोमा सृष्टिले गाएकी थिइन उनको पूरा नाम सृष्टि टाउडे हो उनी एक मराठी हिन्दू फ्यामिलीबाट बिलोङ गर्दिन अहिले सृष्टिको उमेर करिब बाइस वर्ष पुगेर तेइस वर्षमा पुरा भएकी छिन् उनको जन्म दुई हजार एक सालमा मुम्बईमा महाराष्ट्र मुम्बईमा भएको थियो र आफ्नो पढाइ पनि उनले मुम्बईबाट पुरा गरेकी थिइन् सृष्टिले आफ्नो पढाइ पुरा गरे लगत्तै उनी चाहिँ जब गर्न चाहन्थिन् तर त्यतिखेर नै देशमा विभिन्न ठाउँहरूमा लकडाउनहरू सुरु भइरहेको थियो र करिब एक वर्षसम्म त्यत्तिकै नै बस्नु पऱ्यो बेरोजगार नै बस्नु पर्यो सृष्टिले यस बेरोजगार बस्दाखेरि उनले चाहिँ विभिन्न कविताहरू कोर्ने गर्दथिन् र आफ्नो परिवार र साथीहरूलाई सुनाउने गर्दथिन् उनका परिवार र साथीहरूलाई पनि उनको कविता निकै नै मनपर्ने गर्दथ्यो र उनी उनको तारिफ चाहिँ एकदमै गर्ने गर्दथे र उनलाई यसैबाट अझै प्रेरणाहरू नयाँ कविताहरू लेख्ने प्रेरणाहरू मिलिरहेको हुन्थ्यो यसै क्रममा एक दिन सृष्टिको एकजना साथीले उनलाई सामान्य ऱ्यापहरू पनि गर्न भनेर भने अथवा प्रेरणाहरू दिए त्यसैमा त्यसलाई आत्मसात गर्दै सृष्टिले एक गर एउटा युट्युब च्यानल खोलेर सृष्टि ताउडे नामक युट्युब च्यानल खोलेर उनले चाहिँ सामान्य ऱ्याप गीतहरू पनि गाउन थालिन् सामान्य आफूले लेखेका कविताहरूलाई चाहिँ ऱ्यापमा कन्भर्ट गर्न थालिन् त्यतिखेर उनका प गीतहरू त्यति चलिरहेका थिएनन् उनले त्यही समयमा अफिस भन्ने एउटा सङ गाएकी थिइन् र आफ्नो युट्युब च्यानलमा अपलोड गरेकी थिइन् त्यतिखेर त्यति राम्रो नचले पनि करिब चार लाख जति भ्युज आएर उनको त्यो गीत चाहिँ एभरेजमा चलेको थियो त्यसै गरी केही समयपछि उनले बादशाह जस्तो ठुलो ऱ्यापर जज भएको एक रियालिटी सो हसल टू पोइन्ट जिरोको बारेमा थाहा पाइन् र उनको बारे त्यो सोको बारेमा चाहिँ उनले जानकारी लिइन् र आफू पनि त्यस सो सोमा अथवा त्यस रियालिटी सोमा पार्टिसिपेट गर्ने अथवा सहभागी हुने फैसला गरिन् र यसका लागि उनलाई निकै नै मिहिनेत गर्नु पऱ्यो किनभने उनले त्यति उनको ब्याकग्राउन्ड त्यति स्ट्रङ थिएन त्यसको लागि निकै नै मिहिनेत गर्नुपऱ्यो निकै नै सङ्घर्ष गर्नुपऱ्यो त्यसै क्रममा सहभागिता जनाइसकेपछि सहभागिता भएर उनी चाहिँ सिलेक्सन भइसकेपछि गाएको गीत थियो मे नही त कौन बे भन्ने गीत यो गीत सामाजिक सञ्जालमा अति नै भाइरल भयो र सृष्टिको सफलताको उचाइ अझै माथि पुग्न सफल भयो एक सामान्य परिवारबाट हुर्किए उनी जता जततै चित परिचित भइसकेकी थिइन् उनी अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेकी भाई छिन् र उनले गाएका गीत छोटा डन मे नहित बे जस्ता गीतहरूमा चाहिँ सामाजिक च्यानलमा करोडौँ भ्युजहरू पुगिसकेको छ र अहिले उनको युट्युब च्यानल सृष्टि ताउडेमा चाहिँ करिब पचास हजार सब्सक्राइब पुगेर एकाउन्न हजार सब्सक्राइबहरू पुगिसकेको छ भनेपछि त्यस्तै गरेर उनको इन्स्टाग्राम सृष्टि ताउडेमा नै करिब आठ लाख फलोवर्सहरू पुगिसकेको छ साथीहरू यो त थियो भाइरल सङ्ग मेन है त कौन बेको रचयिता तथा गायिका सृष्टि टाउडेको बारेमा सामान्य जानकारी थियो यदि तपाईँहरू पनि मन परेमा यदि तपाईँहरूलाई यो भिडियो मन परेमा एउटा लाइक र अन्य केही जानकारीहरू चाहिएमा एउटा कमेन्ट र यसै भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने एउटा कमेन्ट गर्न नभुल्नुहोला आज यो भिडियोहरू यति नै अर्को भिडियो लिएर छिटी नै आउनेछौँ भन्ने कुराहरू जानकारी दिँदै आजको भिडियोहरूबाट छुटिन चाहन्छौँ हवस् धन्यवाद